तपाईले भर्खरै यो बबी हेर्नुभयो हैन यो फिल्म कस्तो लाग्यो धेरै राम्रो लाग्यो छ मलाई है मुभी राम्रो लाग्यो लभ स्टोरी रहेछ हैन अनि एउटा कथालाई उनीहरुले एउटा पर्दामा उतारेको र त्यसमाथि पनि नर्वेको ओस्लोमा एउटा नेपालीको माझमा नेपाली मुभी हेर्न पाउँदाखेरि चाहिँ हैन समग्रमा एकदमै राम्रो लागेको छ मलाई मुभी एकदमै राम्रो लाग्यो मलाई I liked it. I know the story before because I was the teacher for Umesh and Kabita when they came to Norway. But it touched me. राम्रो लाग्यो हैन अब नेपालको पहिलाको समाजको बारेमा अहिले त मोडर्नाइज भइसक्यो होला अब नेपाल नगएको पनि धेरै भयो मैले एकदमै मजाले मेहनत गरेर बनाएको रहेछ एकदम सारै मन पर्यो धेरै राम्रो लाग्यो मेरो म पनि यस्तै के भनौँ अङ्कलले छोडेर विदेश आउँदाखेरि को त्यति बेलाको याद आयो भनेपछि कता कता तपाईको आफ्नो कथासँग नि मिल्न गयो मिल्न गयो फिल्म एकदम राम्रो छ सोचे भन्दा धेरै राम्रो रहेछ एकदम रमाइलो लाग्यो म त रोए कतिपल्ट रुनु भयो दुईपल्ट मात्रै भनेपछि यो फिल्म एकदम इमोसनल छ त्यस्तो लाग्यो हजुरलाई राम्रो लाग्यो मलाई चाहिँ म पनि फिल्म बनाऊ कि भन्ने सोचमा यो हेरेर फिल्म एकदमै राम्रो लाग्यो मेरो पनि कता कतै लाइफसँग टच हुन खोज्यो त्यसले गर्दा झनै अत्यन्तै राम्रो लाग्यो I think it was very interesting. It was a lot of cultural parts of in the movie which I liked and I think it was a good movie. मुभी एकदमै राम्रो छ हैन सोचेको भन्दा धेरै नै राम्रो क्यारेक्टरहरु जुन अब आफैले चाहिँ त्यो अभिनय गरेको हैन त्यो असाध्यै राम्रो छ मर्मस्पर्शी छ म त अलिकति एकछिन रोए पनि हैन त्यो कारणले गर्दा मुभी सबैले हेर्नु होला असाध्यै राम्रो छ नेपाली समाजमा भइरहने कहानी हो यो कुनै नौलो कहानी हैन यस्तो कहानी धेरै नै भइरहेछ तर फिल्म चाहिँ टेक्निकली एकदमै सक्सेसफुल छ यसमा प्रेजेन्टेसन गरेको दर्शकको मन छुने किसिमले बनाएको छ त्यसैकारण र सिनियरहरू अब नर्वेमा खिचेको अरु एकदमै राम्रो छन् एकदम इमोसनल रहेछ फिल्म राम्रो लाग्यो एकदम राम्रो लाग्यो अब धेरैचोटि रोइयो पनि फिल्म हेर्दाखेरि अब कवितालाई हामीले बाहिरबाट अहिलेको अवस्थामा त पहिले चिनेथ्यौँ पहिलाको हिस्ट्री पनि अलिअलि त थाहा थियो तर पनि त्यति डिटेलमा थाहा थिएन अब अहिले झन् त्यसरी हेर्दाखेरि एकदम हैन यिनीहरु दुईजनालाई पनि नथाहा भएको कुरा पनि थाहा पायो नि त अब जस्तै उसले उमेशले छोडेर गयो हैन कवितालाई के गर्यो उ कसरी रोयो उसको त्यो सरो उले कसरी उले गरेको त्यो स्ट्रगल लाइफ हैन उसको कसरी स्ट्रगल भयो लाइफमा त्यो सबै उमेशले पनि थाहा पायो अनि यो चाहिँ एउटा रियल हिस्ट्री एउटा रियल लभ स्टोरी छ कुनै अब हुन्छ नि फिल्महरुमा चाहिँ अलि बढाएर भन्ने घटाएर भन्ने त्यस्तो के पनि छैन के स्ट्रेट एन्ड फरवर्ड मुभी भएर चाहिँ एकदम बेस्ट लाग्यो के बबी एकदम राम्रो लाग्यो मैले सोचेको भन्दा धेरै राम्रो थियो अब धेरै रोइयो अलिकति इमोसनल सिनहरु नि त्यो बिचमा म त कास्टिङमै रोएको थिएँ हजुर धेरै राम्रो छ फेरि अब हामीले बबी 2 को आशा गरेछ है हजुर धेरै राम्रो छ उनीहरुलाई हामीले राम्रोसँग चिनिराखेको स्टोरी सबै थाहा थियो उथ्यो तर यति राम्रो होला भन्ने मैले सोचेको थिएँ हेर्दाखेरि चाहिँ नि धेरै खुसी लाग्यो राम्रो भयो अब हामीले एकदम उनीहरुलाई बधाई दिन्छौं यसैगरी हिट होस् नेपालमा पनि हाउसफुलका साथ I think it's a very strong movie. It's really emotional. I cried many times. I did many times. And I'm also really impressed by the actress performances, especially Kavita, you know. Really. एकदम राम्रो लाग्यो एकदम इमोसनल मुभी छ एकदम रियल स्टोरीमा आधारित भएको हुनाले एकदम आफ्नै कहानीसँग मिल्दो जुल्दो त्यस्तै लाग्दो रहेछ हामी पनि विदेशमा दुःख गरेर यस्तै स्ट्रगल सबै कुरा फेस गरेको हुन्छ त्यही भएर जस राम्रो लाग्यो मुभी एकदम हेर्न एकचोटी हेर्नै पर्ने खाली मुभी लाग्यो हजुर तपाईँ फिल्म अब आफैमा अब तपाईको रियल स्टोरी रियल क्यारेक्टर भएको हुनाले र त्यसमा पनि मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अब म यो रियल क्यारेक्टरहरुसँग र स्टोरी पनि पहिलेदेखि अवगत भएको हुनाले यसको प्रेजेन्टेसन एकदमै राम्रो छ अब मैले सोचे भन्दा धेरै राम्रो पाएँ फिल्म चाहिँ त्यसमा चाहिँ अब म आफै पोखराको त्यही कलेज पढेको त्यही होस्टेल त्यही रिसेप्सन मैले पनि प्रयोग गरेको ठाउँ भएको हुनाले मलाई त म आफै अब आजभन्दा झन्डै 29-30 वर्ष ब्याक टु म त्यही पोखराको इन्जिनियरिङ क्याम्पसमा पुगेको अनुभव भयो मलाई र ओभरअल फिल्म एकदम राम्रो बनेको छ थोरै टेक्निकल कुराहरू तलमाथि मिलाउनु पनि एडिट गर्नुपर्ने हो सामान्य कुराहरू बाहेक ओभरअल फिल्म एकदम सुपर छ सबैले आएर एकचोटि हेर्नै पर्ने फिल्म बनेको छ एकदम राम्रो लाग्यो It's a strong story. Really strong, like I felt like I'm living it.
and it was bringing some memories, and I was crying all the time. It was so difficult to stop crying, you know, even the movie stopped. Yeah, but it was a great ending. I think it was a nice movie. Yes, very strong story. Very strong story. मैले त्यो मुभीलाई एकदमै एन्टरटेन गरे फिल्म एकदम राम्रो छ रियल कहानी छ त्यो हेर्दा एकदम मन छुने छ हैन फिल्म हेर्न त रमाइलो हुन्छ तर रियलमा त्यो ठाउँमा बसेर सोच्दाखेरि चाहिँ सहन गाह्रो छ सबभन्दा यसको स्ट्रङ पोइन्ट स्ट्रङ पक्ष चाहिँ कुन लाग्यो स्ट्रङ पोइन्ट भनेको एउटा जुन हाम्रो एउटा दिदी भनौँ उहाँले एउटा जुन एउटा दुःखद समयमा पनि उहाँले जुन एउटा दुःख गरेर एउटा भविष्यको लागि सोचेर जुन एउटा सानोदेखि के नगर्नु भएको तैपनि एउटा गाउँले जीवन सबै भोगेर उस गरेर लास्टमा आएर जो सधैँभरि सँगै रहनुभयो त्यही राम्रो लाग्यो मलाई सबै भनौँ न तर पहिलोको चाहिँ धेरै राम्रो थियो है अनि पछि पनि राम्रै हुनु थियो नेपालको पर्सपेक्टिभमा हेर्ने हो भने हैन अब चाहिँ एउटा माया भनेको चाहिँ सत्य माया भनेर देखाएको छ लभ स्टोरी भनौँ रोमान्टिक टाइपको अलिकति दुःख भनौँ न अब बाँडेको जब लभ स्टोरी सुरु भएको थियो एकअर्काको जुन हेल्प थियो त्यो चाहिँ सबभन्दा एकदम मलाई टच लाग्यो जुन मेरो रियल कहानीमै टच भयो है I think the emotions that this movie produces in the people who are watching it. It's very cool that it's the real people. So the unique part of it. I think that's cool. स्पेशली चाहिँ म्युजिक गीतको चाहिँ भिजुअलाइजेसन यो फिल्मिङ चाहिँ नर्वेमा भएको रहेछ स्पेशली त्यो पार्ट चाहिँ अब नर्वेको डिफ्रेन्ट आफै गएको आफै हेरिरहेको ठाउँहरू ठुलो पर्दामा यसरी हेर्न पाउँदा खूब राम्रो लाग्यो ब्याकग्राउन्ड म्युजिकको कुरा गर्दा त्यो पनि एट्र्याक्टिभ थियो इट वाज म्याचिङ टु द स्टोरी आई गेस टेक्निकल्ली मलाई एकदमै राम्रो लाग्यो त्यसको सुरुको सिनहरू अनि ब्याकग्राउन्ड साउन्ड मलाई सबभन्दा लागेको इफेक्ट राम्रो चाहिँ ब्याकग्राउन्ड साउन्ड हरेक सिचुएसन अनुसारको त्यो ब्याकग्राउन्ड म्युजिक त्यो मलाई एकदमै बेस्ट पार्ट लाग्यो राम्रो मैले त साइडमा 3D इफेक्ट पनि पाएँ मुभीमा लाइफको स्ट्रगलको र नेपाली जुन एउटा जन्मेर हुर्केर जुन स्ट्रगल पिरियडबाट मान्छे बाहिर पनि आयो कसरी आयो भन्ने कुराहरू सबै कुराहरू त्यसमा चित्रण गरेको रहेछ होइन त्यो पनि एकदम राम्रो लाग्यो अनि अब यो मुभीमा उहाँहरू त डेब्यू कलाकार होइन फर्स्ट उहाँले गर्नुभएको कस्तो उहाँहरूको अभिनय कस्तो अलिक मच्योर लाग्यो कि अब फर्स्ट टाइम गरे जस्तो लाग्यो कि कस्तो लाग्यो तपाईँलाई एकदमै अभिनय एकदमै राम्रो थियो फर्स्ट टाइम गरेको एकदम राम्रो कलाकारले गरेको धेरै एक्सपिरियन्सले गरे जतिकै राम्रो थियो एकदम आई एप्रिसिएट जति उहाँहरूले गर्नुभएको थियो त्यसमा पुरा उत्रिनु भएको छ राम्रो लागेछ एक्टिङ नगरी सुरु के अरे कोर्सहरू नगइकन गरेको एक्टिङ पनि त्यति राम्रोसँग गर्नुभएको थियो सोचेको थिइनँ मैले त्यति राम्रो गर्नुहुन्छ होला त्यति राम्रो छ भन्ने एकदम एक्सलेन्ट वर्क अब हाम्रो उमेश र कविता दिदीको फर्स्ट मुभी हुँदाहुँदै पनि एक्टिङमा एकदम प्रखर देखिनु भयो उहाँहरूको आफ्नै रियल स्टोरी भएर पनि होला उहाँ क्यारेक्टरमा भिज्ने भन्ने हुन्छ अरू एक्टर अथवा अरू एक्ट्रेस लिएर आएको भयो उहाँहरूको आफ्नै स्टोरी हुँदाखेरि उहाँलाई भिजिरहनु नै परेन एक्टिङ त उहाँहरूको एकदम राम्रो लाग्यो होइन उहाँहरूले जुन भावमा डुबेर गर्नुपर्ने एक्टिङ थियो त्यो सबै राम्रो लाग्यो सबै मिलेको छ भनौँ जस उहाँहरूलाई थम्स अप एकदम 10 स्टार एज अ मुभी हेर्नु पर्दाखेरि चाहिँ मेरो दाइ भाउजूले गर्नुभएको काम चाहिँ प्रोफेसनल एक्ट्रेसहरू साइड एक्ट्रेसहरूको कामहरू पनि कुनै प्रोफेसनल जति एक्सपिरियन्स भएको मान्छेहरूले गरेको यति धेरै वर्ष काम गरेको एक्टरहरूले आफ्नो इन्टरभ्यूहरूमा भन्नुहुन्छ त्योभन्दा पनि मैले माथि पाएँ दाइ भाउजूले गर्नुभएको कामहरू जो विदाउट एनी एक्सपिरियन्स फिल्म गर्छु भनेर यति आँट लिएर उहाँहरूमा आफैमा नेचुरली त्यो क्वालिटी रहेछ मैले फिल्ममा देखेँ रोल त राम्रो थियो तर बिचबिचमा थोरै चाहिँ कता साउन्ड चाहिँ अलिकति कम थियो जस्तो लाग्यो जस्तै रोको टाइममा चाहिँ अलिक साउन्ड मिलेको थिएन अदरवाइज फिल्म चाहिँ एकदम राम्रो र एभ्रिथिङ ओके तर अलिक सायद बबीकै नाम भएर धेरै बबीलाई पनि धेरै प्रायोरिटी दिएर रहेछ एकदमै राम्रो एक्टिङ गर्नुभएको छ उहाँहरूलाई नयाँ भन्नु मिल्दैन उहाँको एक्टिङको हिसाबले यद्यपि उहाँहरू नयाँ भए पनि उहाँलाई नयाँ भन्नु चाहिँ मिल्दैन मेरो विचारमा रुनु भयो भने आँसु आयो आएन आयो एकदम धेरै आयो ठाउँमा धेरै पटक आयो त एकदमै 2-3 टाइम्स भनेको 3 खेपसम्म चाहिँ मजाले आयो रोए धेरै रोएमा यस आई क्राइड एकचोटि त रोइयो यार
रोइयो मलाई चाहिँ एकदमै हरेक सिनमा मलाई आँसु आयो मलाई त मेरो दाइ भाउजूको मुभी होइन मलाई त हरेक सिनमा म त एकदम साइलेन्ट थिएँ म आँसु आउने गरे त रोइन म अनेस्टली भन्नुपर्दाखेरि भित्र मनमा चाहिँ म भावुक भएँ तपाईँको हिसाबले यो मुभी नेपालमा पछि रिलिज भइसकेपछि चल्छ चल्दैन कस्तो लाग्छ अब अहिलेको हाम्रो यो जुन माहौल हेर्दाखेरि चाहिँ सबैले मन पराएकै देखियो होइन त्यही भएर मेरो विचारमा चल्छ राम्रो मुभी छ होइन सबै अब अहिले यो चाहिँ कथावस्तु पनि भनौँ न ओरिजिनल भएको हुनाले र पात्र पनि त्यही भएको हुनाले मेरो विचारमा यो राम्रो चल्ने मुभी हो मेरो विचारमा चाहिँ यो सक्सेसफुल हुन्छ अनि यसको सङ्गीत पक्ष कस्तो लाग्यो सङ्गीत दुईटा गीत थियो असाध्यै राम्रो थियो मर्मस्पर्शी शब्दहरू होइन अझ छायाङ्कन असाध्यै राम्रो थियो नर्वेका सिनहरू असाध्यै राम्रो सिनहरूमा गएर छायाङ्कन गर्नुभएको थियो साह्रै राम्रो छ यहाँ बबी 2 बन्नुपर्छ भन्ने चर्चा भइरहेको छ के लाग्छ तपाईँलाई बन्नुपर्छ पर्दैन स्टोरी अब छ कि छैन त्यति धेरै त्यसपछि उहाँहरूको कहानी के छ त्यसमा भर पर्छ हामीले त्यसमा भन्नु मिल्दैन अलिकति ठुलो आशमा छु बबी 2 बनेर सुपर हिट हुनुपर्छ हामीले त कति सुन्या छ अझ यो कुरा यिनीहरूले अझै ल्याउनै पर्छ बबी 2 चाहिँ आउनै पर्छ ए बबी 2 भनेपछि दाइ भाउजूलाई फ्युचरमा तपाईँ नेपाली फिल्म अथवा अरू फिल्महरूको पर्दामा देख्न चाहनुहुन्छ र यदि आउनु भयो भने उहाँले जस्टिस गर्न सक्नुहुन्छ जस्तो लाग्छ एक्ज्याक्टली एकदमै सक्नुहुन्छ भाउजू एक्सिलेन्ट दाइ पनि साथ दिनुभएको छ दाइले पनि एकदमै डेफिनेटली किन नै डेफिनेटली They can. I hope they will maybe join some festival or something in Cannes or I don't know, like international film festival. Maybe it's a winner movie. So you think this movie can be taken into international movie festival arena? Because of the quality, the story, and the people in it. They're telling their story from their point of view. Was it your first Nepali movie, or you have watched one before? I've watched some Indian movie before, but this was the first Nepali. Yeah. Okay. I haven't seen Bollywood either. कविता दी हजुरको साथी अब उहाँहरु आफ्नै फिल्डको आफै प्रोफेसनल हुनुहुन्छ उहाँहरुलाई त्यो पर्दामा एज अ हिरोइन देख्दाखेरि तपाईहरुलाई कस्तो अनुभव भयो खासै अब तिनीहरुको माया त्यो जुन लभ छ नि तिनीहरु दुई जनाको बीचको त्यो त पहिलेदेखिबाट पनि मान्छेले एकछिन भेटेको मान्छेले पनि त्यो अब्जर्भ गर्न सक्ने कुरा छ किनभने तिनीहरुको चाहिँ आफ्नै पनको माया आफ्नैपनको केयरिङ त्यस्तो छ अब त्यो पर्दामा हेर्दाखेरि त झन् खासै फरक चाहिँ लागेन मेड फर इच अदर जस्तो लाग्यो कि मेड फर इच अदर हैन बिफोर उनी भने नि अब बर्न हुँदा नि उनीहरु मेड फर इच अदर थियो पछि त्यसरी भेट भयो So it has to be happen, okay? So it happened. Everything happens for the best one. Then whatever happens. For the reason, हैन? मलाई त पहिलासम्म उमेशको जुन रोल जसरी गरेको छ त्यो फिल्म भन्दा पनि मलाई त रियलमा म आफू त्यहाँ पुगिरा जस्तो लाग्थ्यो कि सबै चिजमा त्यहाँ सबै चिज थाहा छ नि त्यो फिल्म नै हैन जस्तो लाग्ने के मलाई चाहिँ जुन बेला उनीहरुको जब सुत्या थियो हरेक चिज कलेजमा जाँदाखेरि हामी कलेजमा गएको त्यो समयदेखि लिएर सबै चिज हेर्दाखेरि मलाई एकदम म आफूलाई पा जस्तो लाग्यो त्यहाँ चाहिँ एकदम राम्रो छ उहाँहरुले आफ्नो त्यो अभिनयले त्यो क्यारेक्टर फुल्ली जस्टिस गर्नुभयो जस्तो लाग्छ मलाई चाहिँ लाग्छ म सबभन्दा हामीहरू जति साथीहरू म सँगै अहिले बसन्तजी हुनुहुन्छ जुन रूपा भनेर भनेका छन् जस्तो साथीहरूले चाहिँ एकदम इन्जोय गरेको छ त्यो एकदम भित्रदेखि नै अनि हजुर कुन ठाउँबाट अहिले यो विशेष मुभीको लागि आउनु भएको त्यो पनि भनिदिनुस् न म चाहिँ माल्टाबाट आएको हो ए मुभी नै हेर्छु भनेर आएको साथीहरू पनि भेटघाट हुन्छ मुभी पनि हेर्छु भनेर आएको विशेष गरी बाहिर बस्नेहरूको यस्तो टाइपको धेरैवटा स्टोरी हुन्छ हैन तपाईलाई आफूलाई पनि त्यस्तो फिल भयो हैन मेरो पनि यस्तो स्टोरीसँग अलिकति रिलेट भयो भन्ने कुरा कस्तो भने हेर्दाखेरि सबै नेपालीहरूसँग चाहिँ मिल्ने खालको सेम स्टोरी जस्तो यहाँ बाहिर आउनु भएको नेपालीहरूमा पनि 10% नेपालीहरू मात्रै हुनुहुन्छ होला अलिकति हाई क्लासबाट आउनु भएको नत्र भने 90% नेपालीहरू हामीहरू भनेको चाहिँ एउटा त्यही क्लासबाट आएको ठ्याक्कै जुन उमेशको घर देखाइयो जसरी देखायो त्यही स्ट्रगल गरेर त्यही पिरियडबाट हामी यहाँ आएको हैन त्यही भएर त्यो एकदम राम्रो छ ओभरअल एकदम राम्रो लाग्यो लाइक देयर वाज अ सबटाइटल इन नर्वेजियन okay so you got everything what the movie wanted to communicate to us so I knew the story but I didn't know that it was this strong I didn't know that she really had to sacrifice her whole family
and that she lived with the other family, like working on it. I didn't know these things. I was in the beginning a bit wondering, but then because she was like acting in the beginning, but that was because she was trying to get to poker. That was real, the acting in the family. I understood. It was. What surprised me was that they didn't explain more about why did Kaka react that way. For us as Norwegians, we don't really understand it, but it's not a movie meant to be shown in Norway, it's meant to be shown in Nepal. And so for that reason, it's not necessary. People understand why, I think. Yeah. But seeing the situation, I was just understanding a bit, like, I was not reading all the time. So you think their acting is so explicit that you can get everything even without the subtitles? When you think like they were not professionals, they were really great. Do you think this movie is able to show some part of our culture in the movie? Yeah. Part of, I think, not only Nepal culture, but many countries have the same type of like that strong father person, and the fear and that runaway. That's really strong. Not many people do that. Many of them just stay and do whatever they tell them to do. Yeah, but they have a great life now. Yeah. He's going. The story can probably help other people to do the same, or to have the courage to tell their story. Yeah. Out of 5 stars, how many stars would you give to it? 5. 4, I guess. I would say 4. म चाहिँ अलमोस्ट 5 नै दिन्छु यसलाई. 5 मा 10 स्टार अघि दिइसकेँ मैले. चाहिँ 5 out of 5 हैन, त्योभन्दा धेरै त दिन मिल्दैन. राम्रो छ 5. 4 star. 4.5. I want to give 5, but I'm going to give 4. I don't know. Okay. Yeah. They can do better, but this is the first time they do it. So, but if they do another movie, I hope so. It will be a better one. Yeah. I hope they do a continuation for it. अलिकति कमजोरी त छ नि मुभीमा हैन, त्यसैले 5 भन्दा पनि 4 स्टार दिन मिल्छ. Oh, it's difficult to say. How many stars can you give? Out of 5. You can give 5 stars max. Then I give 5. 5 ai dinchu. 4. 4 star. Maybe 4. 4 star. Yeah. 5 नै दिनु पर्यो. I will give 4.